बारम्बार विवाद र चर्चामा आइरहने नायिका सुषमा कार्कीले अन्तत भेटिन झापट। कसले कुट्यो र किन कुटिइन् त नायिका सुषमा कार्की? काठमाडौँकै एक क्याफेमा नायिका सुषमा कार्कीलाई कुटिन नायिका श्वेता खड्काकी साक्खै बहिनी आरती खड्काले। आदरणीय दर्शक महानुभावहरू नमस्कार, अर्को एउटा एक्सक्लुसिभ रिपोर्ट लिएर म नवीन तपाईँको माझमा पुनः उपस्थित भएको छु। बारम्बार विवाद र चर्चामा आइरहने नायिका हुन् सुषमा कार्की। कहिले नायिका पूजा शर्मासँगको झगडाका कारण उनी विवाद र चर्चामा आउँछिन् त कहिले एउटा स्टेज कार्यक्रममा 5 मिनटको पर्फर्मेन्स गरेर 3 लाख लिन्छु भनेकै कारण चर्चामा हुन्छन् त कहिले कलाकारले महँगो गाडी चढ्नुपर्छ, महँगो लुगा लगाउनुपर्छ, महँगो गहना लगाउनुपर्छ भन्दै चर्चामा बारम्बार आइरहने नायिका हुन् सुषमा कार्की। तिनै सुषमा कार्की अहिले एउटा फरक खालको विवादमा मुछिएकी छन्। विवाद भने नायिका श्वेता खड्कासँग जोडिएको छ। नायिका श्वेता खड्का उनको पारिवारिक सदस्य र पत्रकार उत्सव रसालीसँग अहिलेको यो घटना जोडिएको छ। नायिका सुषमा कार्की काठमाडौँमा रहेको लन्डन पब क्याफेमा त्यहाँ काम विशेषले नायिका सुषमा कार्की पुगिरहँदा त्यहाँ नायिका श्वेता खड्काका श्रीमान, उनकी बहिनी र पत्रकार उत्सव रसाली लगायतको होटलमा जमघट भइरहेको थियो। त्यसै बेला नायिका सुषमा कार्की पनि त्यहाँ पुग्छिन्। नायिका सुषमा कार्कीलाई पत्रकार उत्सव रसालीले देखेपछि उनी भएकै टेबलतर्फ पुग्छन्। केही बेरमा नायिका सुषमा कार्की र उत्सव रसाली बीच कुराकानी हुन्छ र कुराकानी हुँदै गर्दा कुराकानीले विवादको रूप लिन्छ। त्यत्तिकैमा विवादको रूप लिइसकेपछि नायिका श्वेता खड्काकी बहिनी आरती खड्काले उनलाई पछाडिबाट आएर कपाल लछार पछार गर्दै झापट समेत हान्छिन्। हो, आदरणीय दर्शक महानुभावहरू, सिसिटिभी फुटेजमा यस्तै कुरा देखिएको छ। नायिका सुषमा कार्कीले आफूलाई श्वेता खड्काकी बहिनी, पत्रकार उत्सव रसाली र नायिका श्वेता खड्काले बोलाएका केटाहरूले आफूलाई गाली गलोज, दुर्व्यवहार र कुटपिट गरेको भन्दै महानगरीय प्रहरी वृत्तमा उनीहरू विरुद्ध उजुरी समेत दिएकी छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई यस विषयमा के भन्न मन लागेको छ? अवश्य पनि आफूलाई भन्न मन लागेको कुरा कमेन्ट बक्समा अवश्य कमेन्ट गर्न सक्नुहुन्छ।